वेलकम टु फ्री एसेवा ग्यास। आज म तपाईँहरूलाई चाहिँ इसेवामा पैसा कसरी अर्निङ गर्ने त भनेर म सिकाउन जाँदैछु होइन। सिधै इसेवामा त हामीले कुनै पनि साइटबाट त्यस्तो चाहिँ छैन पनि अहिले नेपालमा होइन। हामीले इसेवामा चाहिँ सिधै काम गरेर थोरै काम गरेर सिधै इसेवामा चाहिँ पैसा हामीले लिन सकिँदैन। हामीले चाहिँ अरू वालेट युज गरेर ट्रान्सफर गरी बल्ल हामीले इसेवामा ल्याउने हो। एउटा म सजिलो तरिकाले चाहिँ अर्निङ गर्ने तरिका चाहिँ म तपाईँलाई एउटा वेबसाइटको बारेमा भन्न जाँदैछु होइन। त्यो भन्नुभन्दा पहिला चाहिँ तपाईँले चाहिँ हाम्रो च्यानललाई यहाँ सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइब बटन छ, यसलाई क्लिक गरेर अनि यो बेल आइकनलाई चाहिँ अलमा सेट गरिदिनु भयो भने मैले चाहिँ जति पनि भिडियोहरू मैले अपलोड गर्छु त्यसको नोटिफिकेसन चाहिँ तपाईँले पाउनुहुन्छ र तपाईँ राम्रोसँग फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ। अनि तपाईँलाई चाहिँ यो साइटको लिङ्क चाहिँ मैले यहाँनिर तलपट्टि कमेन्ट भन्ने ठाउँ छ, कमेन्टमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ म जोइनिङ लिङ्क भनेर राखिदिएको हुन्छु। र यस्तै अरू भिडियोहरू हेर्न मन छ अथवा तपाईँले चाहिँ जस्तो अब नेपालमा जसरी अब यो क्रिप्टोहरू ब्यान गरेको छ त्यसमा चाहिँ हामी काम गर्न सकिँदैन। मैले चाहिँ जुन साइटहरू भन्छु त्यो साइटहरू चाहिँ त्यसमा क्रिप्टो पनि हुन्छ, तर क्रिप्टोमा तपाईँले नलिएर तपाईँले चाहिँ अरू वालेटमा लिएर चाहिँ तपाईँले डाइरेक्ट इसेवा लिन सक्नुहुन्छ होइन। अनि त्यही भएर यहाँनिर लिङ्क राखिदिएको हुन्छ, लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ यस्तो ठाउँमा लिएर आउँछ होइन। यस्तो ठाउँमा लिएर आउँछ। यो चाहिँ साइटको नाम चाहिँ यहाँ inbmeta.com भनेर लेखेको छ होइन। यस्तो आउँछ। यहाँनिर चाहिँ तपाईँले आफ्नो युजर नेम होइन, अनि त्यसपछि यहाँ फुल नेम राख्नु होला। अनि त्यसपछि यहाँ पासपोर्ट एकचोटि पासपोर्ट एकदम राम्रो पासपोर्ट राखेर अनि यहाँनिर इमेल राख्नुहोस्। अनि त्यसपछि तलपट्टि यहाँ सेक्युरिटी क्वेसन भनेर दिएको हुन्छ। सेक्युरिटी क्वेसनमा क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ सेक्युरिटी एउटा क्वेसन जुनसुकै क्वेसन पनि तपाईँले यहाँनिर चुज गरेर अनि एउटा एन्सर बनाएर चाहिँ तपाईँले यहाँनिर साइनअप गर्न सक्नुहुन्छ होइन। साइनअप भइसकेपछि तपाईँको इमेलमा चाहिँ एउटा इमेल आउँछ अनि त्यसपछि इमेललाई कन्फर्म गर्नु होला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ लगइन गर्नको लागि सिम्पली लगइनमा क्लिक गरेर आफ्नो यहाँ चाहिँ युजर नेम र पासवर्ड राखेर अनि यहाँनिर एउटा कोड दिएको हुन्छ। यो कोडलाई चाहिँ तपाईँले यहाँ टाइप गरेर चाहिँ तपाईँले यहाँनिर लगइन गर्न सक्नुहुन्छ। 6816665 भनेको छ। यति गरेर लगइनमा क्लिक गर्नुभयो भने तपाईँको एकाउन्ट यहाँनिर लगइन हुन्छ। लगइन हुनसाथ तपाईँलाई चाहिँ यहाँनिर $3 चाहिँ यसबाट बोनस दिन्छ होइन। यहाँबाट तपाईँलाई चाहिँ एकदम इन्भेस्ट गर्नु भनेको छैन मैले, यहाँबाट एकदम फ्रीमा नै अर्निङ गर्ने हो। तपाईँले एउटा फेसबुकको पोस्ट मात्रै गर्नुभयो भने पनि तपाईँलाई $1 यहाँबाट बोनस दिन्छ। यहाँनिर अब यो भनेको देखाएको छ। यो तपाईँले यहाँनिर $10 इन्भेस्ट गर्नुभयो भने आवरली 0.02 भनेको ₹2 हिसाबले होइन। तपाईँलाई चाहिँ डेली प्रफिट 0.43 भनेको ₹43 लगभग ₹43 नेपाली चाहिँ यसले डेली रिटर्न गर्छ भनेको छ। अनि विकली प्रफिट भनेको $3 दिन्छु भनेको छ होइन। अनि महिनाको चाहिँ तपाईँको $10 हाल्नुभयो भने $12.90 हुन्छ भनेर भनेको छ। तपाईँको एकाउन्ट ब्यालेन्समा चाहिँ यहाँ $3 चाहिँ रजिस्टर बोनस दिन्छ होइन। अनि त्यसपछि तपाईँले चाहिँ यसमा चाहिँ बोनस चाहिँ कसरी लिने भन्दा चाहिँ होइन, अब तपाईँलाई चाहिँ एउटा अर्को तरिका चाहिँ तपाईँलाई चाहिँ यहाँनिर यहाँ माथि 3 लाइनमा क्लिक गर्नुभयो भने यहाँनिर रेफरल भन्ने अप्सन हुन्छ। रेफरलमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई यहाँनिर एउटा रेफर आइडी दिन्छ, रेफर लिङ्क दिन्छ होइन। यसलाई चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने कपी हुन्छ। यो लिङ्क तपाईँले सेयर गरेर अरूलाई जोइन गराउनु भयो भने र उहाँहरूले चाहिँ अब केही पनि इन्भेस्ट गर्नुभयो भने त्यसबाट चाहिँ तपाईँलाई चाहिँ यहाँनिर केही बोनस दिन्छ होइन, अथवा कमिसन दिन्छ भनौँ न। अनि त्यसपछि तपाईँले चाहिँ यहाँनिर अर्को अप्सन छ होइन, यहाँनिर बन्टी भन्ने अप्सन छ। यहाँनिर क्लिक गर्नुभयो भने धेरै किसिमको बन्टी प्रोग्राम छ यसमा चाहिँ होइन। तपाईँले चाहिँ यहाँनिर भनेको छ पोस्ट एबाउट INBmeta अन फेसबुक एन्ड सेयर एन्ड अन यो रिवार्ड भनेको छ। यहाँ चाहिँ तपाईँलाई चाहिँ पर पोस्ट $1 दिएको छ होइन। अनि त्यसपछि त्यो एउटा पोस्ट बनाएर, जस्तो अब म यहाँ एउटा पोस्ट बनाउँछु यस्तो, यहाँनिर चाहिँ एउटा पोस्ट बनाएर होइन, तपाईँहरूले यस्तो पोस्ट बनाएर तपाईँले चाहिँ फेसबुकमा चाहिँ पोस्ट गरिदिनुहोस् होइन। पोस्ट गरिसकेपछि तपाईँको यहाँनिर पोस्ट हुन्छ होइन। पोस्ट भइसकेपछि यहाँनिर के भनेको छ भन्दाखेरि अब यो पोस्टलाई चाहिँ यहाँ सेयरमा क्लिक गरेर तपाईँले चाहिँ यो सेयर मोर अप्सन भनेको छ। यहाँनिर चाहिँ यसको लिङ्क चाहिँ तपाईँले कपी गर्नुपर्ने हुन्छ। अब तपाईँसँग अब यहाँ सेयरको कपी गर्ने अप्सन छैन होइन। अनि त्यसपछि तपाईँले चाहिँ यहाँ यो नोटमा अन्त जहाँसुकै पनि तपाईँले सेयर गर्नुभयो भने त्यहाँनिर तपाईँको चाहिँ यो सेयर पोस्टको लिङ्क चाहिँ जेनेरेट हुन्छ यसरी होइन। जेनेरेट भइसकेपछि तपाईँले चाहिँ यो लिङ्कलाई चाहिँ फुल्ली
क्लिक गरेर चाहिँ यसरी कपी गर्नुहोस्। अनि कपी गरिसकेपछि यहाँनिर फेरि साइटमा आएर हेरौँ होइन, यहाँनिर के भनेको छ तपाईँलाई फेसबुकको चाहिँ जुन पोस्टको लागि चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि तपाईँले चाहिँ एउटा इमेल गर्नुपर्ने हुन्छ यहाँनिर भनेको छ होइन, सेन्ड योर लिङ्क एन्ड डिटेल टु इन्भा मेटा भनेको छ होइन। डिटेल मतलब अब तपाईँले चाहिँ त्यो लिङ्क अहिले कपी गरेको लिङ्कलाई चाहिँ यसमा चाहिँ तपाईँले मेल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ मेल बक्समा जानुहोस्, आफ्नो मेल बक्समा जिमेलमा गइसकेपछि तपाईँले यहाँनिर एउटा त्यसलाई चाहिँ मेल पठाउनु पर्ने हुन्छ होइन। यहाँ कम्पोज गरेर तपाईँले चाहिँ अघि भर्खर त्यो लेखेको चाहिँ जुन पोस्ट छ यसरी चाहिँ सब्जेक्टमा माई फेसबुक बन्टी भनेर लेखिदिनुहोस्। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँको जुन फेसबुकको त्यो अघि सेयर गरेको जुन लिङ्क थियो त्यसलाई कपी गरेर यहाँ पेस्ट गरिदिनुहोस् होइन। अनि त्यसपछि चाहिँ तपाईँले 2मा चाहिँ गएर यहाँनिर यो यसलाई चाहिँ तपाईँले होइन यहाँनिर गएर यसलाई पठाउनु भनेको छ। मेरो नेट चाहिँ अलिकति स्लो भएको हुनाले गर्दा चाहिँ अलिकति प्रब्लम आइरहेको छ होइन। अनि चाहिँ यसलाई कपी गरेर होइन कपी गर्नुहोस्। अनि त्यसपछि अघि तपाईँले चाहिँ त्यहाँनिर मेल बनाएको ठाउँमा आएर तपाईँले चाहिँ अघि त्यो फेसबुकमा पोस्ट गरेकोलाई पनि तपाईँले चाहिँ स्क्रिनसट पनि त्यसको लिएर चाहिँ तपाईँले अरू डिटेल पनि सेन्ड गर्न सक्नुहुन्छ, लिङ्क मात्रै होइन होइन, एउटा फोटो पनि त्यसको फोटो स्क्रिनसट बनाएर चाहिँ सेन्ड गरिदिन सक्नुहुन्छ। जस्तो अब यो पोस्टलाई चाहिँ स्क्रिनसट लिएर तपाईँले चाहिँ यहाँनिर मेलमा सेन्ड गरिदिन सक्नुहुन्छ होइन। त्यसपछि तपाईँको चाहिँ अलिकति चाहिँ टास्क चाहिँ एकदम के अरे गरेको छ होइन, राम्रो तरिकाले गरेको छ भनेर चाहिँ तपाईँको छिटै इम्प्रुभ हुन्छ होइन। त्यो फ्रम चाहिँ आफ्नो इमेल भयो। त्यसपछि यहाँनिर 2मा चाहिँ जुन उसलाई पठाउनु भनेको थियो त्यसको चाहिँ इमेल ल्याएर यहाँनिर पेस्ट गरिदिनुहोस्। अनि त्यसपछि यहाँ सब्जेक्टमा माई फेसबुक बन्टी भयो। अनि त्यसपछि यहाँनिर यो फेसबुकको चाहिँ सेयर गरेको लिङ्क चाहिँ यहाँ लिएर हालिदिनुहोस्। अनि त्यसपछि अघि भर्खर स्क्रिनसट लिएको चाहिँ त्यो यहाँनिर फोटो पनि सेन्ड गरिदिनु भयो भने राम्रोसँग टास्क पुरा हुन्छ। त्यसपछि चाहिँ तपाईँले यहाँनिरबाट चाहिँ यो पनि फोटो पनि अपलोड भयो अनि सेन्ड गरिदिनु भयो भने तपाईँको चाहिँ यो टास्क पुगेपछि तपाईँलाई चाहिँ $1 चाहिँ बोनस तपाईँको एकाउन्टमा चाहिँ एड गरिदिन्छ होइन। अनि त्यो बोनस पनि तपाईँले विथड्र गर्न सक्नुहुन्छ होइन। यहाँनिर भनेको छ योर ब्यालेन्स क्यान बी विथड्रल भनेको छ होइन, विथड्र गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले ट्विटरमा एउटा पोस्ट बनाउन सक्नुहुन्छ, सेम होइन, सेम हो। अनि त्यसपछि तपाईँले यहाँनिर अब सक्नुहुन्छ भने भिडियो पनि बनाउन सक्नुहुन्छ युट्युबमा होइन। युट्युबमा भिडियो बनाउनु भयो भने तपाईँलाई $10 देखि $200 पर भिडियो दिन्छु भनेको छ होइन। यसमा चाहिँ तपाईँको दिस भिडियो मस्ट रिच 100 रियल भ्युज, 100 रियल भ्युज चाहियो भनेको छ। मिनिमम भिडियोको टाइम चाहिँ 10 मिनट हुनुपर्छ भनेको छ होइन। त्यो पनि तपाईँले विथड्र गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तै गरी यहाँनिर ट्रस्ट पाइलटमा गएर तपाईँले चाहिँ यसलाई राम्रो रिभ्यू होइन 5 स्टार दिनुभयो भने यसको पनि तपाईँलाई $2 दिन्छु भनेको छ। ब्लग बन्टी भनेको छ, तपाईँले ब्लग लेख्न सक्नुहुन्छ, ब्लग छ तपाईँसँग भने यसको पनि तपाईँलाई $5 देखि $50 बोनस दिन्छु भनेको छ। अनि त्यसपछि यहाँ रेफरल कन्टेस्ट छ। रेफरल कन्टेस्ट चाहिँ अब रेफर गर्न सक्नुभयो भने अब यहाँ भनेको छ यु मस्ट रिच नम्बर अफ 100 रेफरल एक्टिभ रेफरल। अब 100 जना रेफर गरेर 100 जनाले नै इन्भेस्ट गर्नुभयो भने तपाईँलाई चाहिँ यहाँनिर $1500 दिन्छ भनेको छ होइन। अनि यसरी चाहिँ यहाँबाट तपाईँले चाहिँ राम्रो अर्निङ गर्न सक्नुहुन्छ यो साइडमा राम्रोसँग काम गर्नुभयो भने होइन। जुन जति पनि तपाईँको त्यो बन्टीबाट आएको ब्यालेन्सहरू हुन्छ त्यो सबै चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ। विथड्र गर्नको लागि चाहिँ तपाईँले यहाँ सिम्पली केही गर्नु पर्दैन होइन। यहाँ विथड्रमा क्लिक गर्नुभयो भने त सबभन्दा पहिला त तपाईँले वालेट सेटिङ गर्नुपर्ने हुन्छ, सेटिङमा गएर होइन। यहाँनिर सेटिङ अप्सन हुन्छ, सेटिङमा गएर तपाईँले चाहिँ यहाँनिर धेरै अप्सन छ होइन। अब यो क्रिप्टोमा चाहिँ नलिनु होला किनभने नेपालमा क्रिप्टो ब्यान गरिएको छ। यसमा गऱ्यो भने चाहिँ केही न केही नराम्रो नै हुन्छ भनौँ। यो पर्फेक्ट मनीमा चाहिँ तपाईँले यहाँनिर पर्फेक्ट मनीको वालेट बनाएर उसको पर्फेक्ट मनीको वालेटमा चाहिँ तपाईँले यहाँनिर वालेट सेटिङ गरेर त्यसमा चाहिँ तपाईँले सजिलै विथड्र गर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले चाहिँ अरू ठाउँमा तपाईँले अब पर्फेक्ट मनीबाट हामीले स्क्रिनमा लिन सकिन्छ, पर्फेक्ट मनीबाट पेयरमा सेन्ड गर्न सकिन्छ, हरेक ठाउँबाट तपाईँले चाहिँ इसेवामा ल्याउन सक्नुहुन्छ होइन।
यसबाट चाहिँ यसमा चाहिँ राम्रोसँग काम गर्नुभयो भने तपाईँले एउटै साइडबाट राम्रो इन्कम गर्न सक्नुहुन्छ। तपाईँले आएको जति पनि आएको जति पनि आएको छ त्यहाँबाट बन्टीबाट पैसा, त्यो पैसालाई तपाईँले यहाँ डिपोजिटमा युज गरेर पनि तपाईँले यहाँबाट यसरी प्रफिट लिन सक्नुहुन्छ, डेलीको होइन विकली यसरी प्रफिट लिन सक्नुहुन्छ, राम्रो इन्कम गर्न सक्नुहुन्छ। यदि भिडियो मन पऱ्यो भने त लाइक गरिदिनु होला होइन, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।